बङ्गलादेशमा जारी साफ अन्डर ट्वेन्टी महिला च्याम्पियनसिप फुटबल अन्तर्गत राउन्ड रोबिन लिगको अन्तिम खेलमा आज नेपालले भारतसँग प्रतिस्पर्धा गर्दैछ राजधानी ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाली मोस्तफा कमल स्टेडियममा नेपालले भारतसँग प्रतिस्पर्धा गर्न लागेको हो नेपाल र भारत बीचको उक्त खेल आज दिउँसो दुई बजेर पैंतालिस मिनटमा शुरू हुनेछ नेपाललाई फाइनल पुग्नका लागि भारत विरूद्धको खेल जित्नै पर्ने दबाव रहेको छ नेपाल दुई खेलमा तीन अङ्क जोडेर तेस्रो स्थानमा छ नेपाल पहिलो खेलमा बंगलादेशसँग पराजित भएको थियो दोस्रो खेलमा नेपालले भूटानलाई हराएको थियो पराजित भएको खण्डमा नेपाल उपाधि होडबाट बाहिरिनेछ बराबरी खेलेको खण्डमा बंगलादेश र भूटान बीचको अन्तिम खेल कुर्नुपर्ने हुन्छ भारत चार अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भारत बराबरीको नतिजाले पनि फाइनलमा पुग्नेछ पहिलो खेलमा भूटानलाई फराकिलो अन्तरले हराएको भारतले दोस्रो खेलमा बंगलादेशसँग गोलरहित बराबरी खेलेको थियो राउण्ड रोबिनको अन्तिम खेलमा भुटान र बंगलादेश खेल्नेछन् बंगलादेश चार अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ भुटान दुई खेलमा अङ्कविहीन रहँदै प्रतियोगिताको उपाधि होडबाट बाहिरिसकेको छ प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश भारत र भुटानको सहभागिता रहेको छ राउण्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्